आदरणीय दर्शकहरु नमस्कार कार्यक्रम बुद्धराजको नयाँ श्रृंखलामा हार्दिक स्वागत छ म कपिल गवाली हामी प्रत्येक दिन फरक फरक विषय र फरक फरक पात्रका साथमा यही समयमा उपस्थित हुने गर्छौं आज हामीले सुरक्षालाई विशेष प्राथमिकताका साथमा राखेका छौं र खासगरी एक वर्ष अगाडि इलाका प्रहरी कार्यालय बुटवलमा सरुवा भई आउनु भएका डीएसपी प्रहरी नायब उपेक्षक दिलबहादुर मल्लको कार्यकाल सकिएको छ र आज मात्रै उहाँ रुपन्देहीबाट काठमाडौं जादै हुनुहुन्छ यही सन्दर्भमा आज हामीले रुपन्देहीको बसाई कस्तो रह्यो यहाँको सुरक्षा सतर्कताका विषयमा पनि केन्द्रित रहेर कुराकानी गर्नका लागि आज हामीले स्टुडियोमा निम्त्याएका छौँ इलाका प्रहरी कार्यालय बुटवलका प्रहरी नायब उपेक्षक दिलबहादुर मल्ल स्वागत छ सर यहाँलाई धेरै धेरै धन्यवाद सर आराम हुनुहुन्छ एकदम ठिक छ अब तपाईँको कार्यकाल झन्डै 360 दिनको रह्यो असार 8 गते आउनुभएको थियो गत साल अब यो अवधिमा सबैभन्दा धेरै मुद्दा चलाउने डिएसपी भनेर तपाईँलाई चिनियो किन धेरै मुद्दा चलाउनु भयो कानुनलाई जसले उल्लङ्घन गर्छ कानुनमा जो बाजिन्छ यो कानुन कार्यान्वयन गर्ने निकायका हामी चाहिँ अधिकारी हामीले हाम्रो प्राइम ड्युटी भनेको समाजमा शान्ति सुरक्षा कायम गर्ने हो र अपराधलाई नियन्त्रण गर्ने र यो घटेको अपराधहरूको सबल अनुसन्धान गर्ने हाम्रो प्रमुख दायित्व हो यही कुरालाई हामीले जो मान्छेले अपराध गर्छ गलत काम गर्छ त्यो कुरालाई दुरुत्साहित गर्ने ल डिटर गर्ने यो हिसाबले हामीले एउटा मान्छेहरूलाई सम्झाइ बुझाइ गर्ने एउटा पुलिस एउटा ड्युटी पुलिसको कर्तव्य पुलिसको रेस्पोन्सिबिलिटीको बारेमा हामीले अवेर गर्दै विभिन्न क्याम्पेनमा गयौँ र जसले गल्ती गर्छ हजुर उसलाई एक्सक्युज गर्नु हुँदैन अपराधमा क्षमा उसलाई छुट दियो भने उसले थप बढी ठुला अपराधहरू घटाउन सक्ने भएको हुनाले मलाई लाग्छ जति पनि कानुन उल्लङ्घनका घटनाहरू भए सबै मैले चाहिँ दर्ज गरेँ दर्ता गरेर अनुसन्धान गरेँ र 90% मुद्दाहरू सफल पनि भएका छन् केही मुद्दाहरू बाँकी छन् अब आउने मेरो चाहिँ समकक्षी यहाँको मेरो टिमले त्यो काम गर्छ जस्तो अब तपाईँको कार्यकालमा झन्डै झन्डै 400 हाराहारीमा मुद्दा दर्ता भयो होइन 750 हाराहारीमा मुद्दा दर्ता भएका छन् अब यो मुद्दा दर्ता हुनु र अनि न्याय पाउनु बिचको यो दूरी चाहिँ कस्तो रह्यो कतिपय अवस्थामा हेनिस क्राइमहरू एकै श्रृङ्खलाबद्ध हुने जस्तो लागु औषधको मुद्दाहरू पनि लगभग रेसियोमा एक दिनमा दुई दिनमा लगभग एउटा मुद्दा दर्ता भएको रेसियो देखिन्छ हजुर मैले यहाँ आइरहँदा लगभग 150 भन्दा बढी चाहिँ लागु औषधका मुद्दाहरू भयो भने दुई दिन तिन दिनमा एउटा मुद्दा आएको देखिन्छ लागु औषध रेसियोमा कुनै दिन दुईवटा पनि आयो होला कुनै धेरै चाहिँ दिनमा नआएको पनि होला र यो मान्छेलाई एउटा नियमन गर्ने एउटा चाहिँ एउटा असल नागरिक बनाउने र समाजलाई चाहिँ सुव्यवस्थित गराउने र एउटा चाहिँ न्याय निरूपण गर्ने सबैभन्दा प्रमुख आधार भनेको प्रहरीले गर्ने चाहिँ अनुसन्धान हो प्रहरीले गर्ने चाहिँ काम हो त्यसकारण हामीले जति यस्ता गलत कुराहरूलाई प्रशय दिँदैनौँ जति यस्ता अपराधहरूलाई हामी चाहिँ मुद्दाको दायरामा ल्याउँछौँ त्यति सुशासन कायम भएर जान्छ सुशासन कायम गर्ने एउटा प्रमुख दायित्व चाहिँ हाम्रो हो हामीले चाहिँ एउटा न्याय निरूपण गर्ने यसमा के हुन्छ भन्दा जो दोषी हो उसले चाहिँ कानुन हिसाबमा चाहिँ दण्ड सजाय पाउने र पीडितले न्याय पाउने जो पीडा भयो उहाँलाई जुन अपराधबाट व्यक्ति अथवा समाज अथवा राष्ट्र त्यो एउटा देशमा चाहिँ सुशासन कायम गर्नको लागि प्रहरीले यो मुद्दा अनुसन्धान गर्ने मुद्दालाई चाहिँ सही ट्र्याकमा ल्याउने यो काम गर्छ यसको तालमेल चाहिँ सुशासनसँग जोडिएको हुन्छ त्यसो भएदेखि तपाईँको कार्यकाल सफल भयो भनेर तपाईँ ठान्नुहुन्छ तपाईँ सफल प्रहरी अधिकारी हो म एकदम चाहिँ खुसी छु म मैले जे काम गरेँ एउटा प्रहरी अधिकारीको हिसाबले एउटा प्रहरीको हिसाबले देशको राष्ट्र सेवकको हिसाबले मैले मेरो ब्रह्मले जानेको मैले काम गरेँ र म मेरो एउटा व्यक्तिगत हिसाबमा मेरो आत्मगत हिसाबमा म असाध्य सन्तुष्ट छु जे काम मैले यहाँ गरेँ जुन किसिमको चाहिँ एउटा सबैले चाहिँ हामीले प्रहरीले यसरी काम गरेका छ भन्ने बाहिर जनमानसमा एउटा सन्तुष्टि छ त्यो सन्तुष्टि नै मेरो खुसी हो आफूले गरेको काममा आफूले गरेको कर्तव्यमा सबैले राम्रो मानिदिनु वास्तवमा त्यो सफलता
हो एकदम म सन्तुष्ट छु अब यो प्रदेश पाँचको राजधानी बुटवलमा रहेर तपाईले झन्डै एक वर्ष भूमिका निर्वाह गर्नुभयो शान्ति सुरक्षा कायमका लागि प्रदेश राजधानी स्थापना अगाडिका प्रहरी अधिकारीहरू जो शान्ति सुरक्षामा काम गर्नुहुन्थ्यो त्यस पछाडी राजधानी भइसके पछाडी धेरै संरचनाहरू नयाँ भए यही ठाउँमा सबै खालका सरकारहरू छन् त्यो हिसाबले पनि शान्ति सुरक्षा व्यवस्थापनका लागि कति चुनौतीपूर्ण रह्यो हाम्रो जब नेचरै चुनौतीपूर्ण हो यो सहज कहिले पनि हुँदैन प्रहरीको काम हेर्दा चाहिँ सामान्य देखिन्छ तर यो जति यसको सुरक्षाको काम कारवाही जति गहिराईमा हामी जान्छौँ त्यति जटिलतम छ र प्रदेशको चाहिँ पाँच नम्बर प्रदेशको यो राजधानी भएको हुनाले यहाँ धेरै आयामबाट धेरै चाहिँ एङ्गलबाट यो चाहिँ महत्त्वपूर्ण ठाउँ छ त्यसकारण हामीलाई सुरक्षा यसलाई हामीले जहिले पनि सुरक्षाको अधिकारीले सुरक्षाकर्मीहरूले अप्ठ्यारो स्टेजमा रहेर प्रेसरमा रहेर त्यसलाई चाहिँ त्यो काम राम्रो रिजल्ट राम्रो हुँदैन हामीले त्यो स्ट्रेसलाई चाहिँ त्यसलाई चाहिँ कन्ट्रोल गर्ने त्यसलाई स्ट्रेसलाई चाहिँ म्यानेज गर्ने त्यो किसिमको एउटा खुबी चाहिँ सुरक्षाकर्मीमा हुन्छ थप जिम्मेवारी हुँदै हो र यसलाई एउटा अपर्च्युनिटीको रूपमा पनि जटिलतामा काम गर्ने एउटा एउटा त्यो किसिमको सम्भाव्यतालाई हजुर हामीले लिएर काम गऱ्यो भने एकदम सफल भइन्छ यो सबैभन्दा ठुलो कुरो भने एउटा आत्मबल एउटा इथिक्स एउटा यो एउटा हरेक प्रहरीको एउटा नैतिक आत्मबल यो कुराले काम गर्छ र मेरा जति पनि मेरा सहकर्मीहरूले मेरा चाहिँ भाइहरूले मेरो चाहिँ जति काम गर्नुभयो यहाँ मेरो चाहिँ सिनियरबाट जति मार्गनिर्देशन भयो यो कुराको तालमेलबाट र विभिन्न सङ्घ संस्था प्रहरी मात्र सबै चिज त होइन यहाँ मन्त्रालय प्रदेश सरकार छ स्थानीय सरकार छ सबैसँग हाम्रो चाहिँ एउटा मिडिया जगत सबैको नागरिक समाजको एउटा एउटा आत्मीयता हातेमालोबाट यो कुरा सम्भव भयो र मैले कहिल्यै पनि यसलाई बर्डनको रूपमा लिएन जति म एउटा तपाईँलाई एउटा प्रसङ्ग सुनाउँछु 17 दिनमा 3 मर्डर भयो अभियसली त्यहाँ चाहिँ स्टेज थियो र हुँदाहुँदा पनि हामीले त्यसलाई चाहिँ ल्यायौँ त्यसलाई सतहमा ल्यायौँ वास्तविकतालाई बाहिर ल्यायौँ र त्यो कुरामा चाहिँ गर्व लाग्छ कतिपय अवस्थामा काम गर्दा एकदम जटिलता आउँछ बुटवल सामान्य ठाउँ होइन र अबको प्रहरीलाई जनशक्ति त आफ्नो ठाउँमा छँदैछ टेक्नोलोजीले लिड गरेको त्यो त्यो किसिमको अवस्था अब चाहिँ डेभलप गर्नुपर्छ अबको सरकारले अबको त्यो संयन्त्र डेभलप गर्न आवश्यक छ सङ्ख्यात्मक भन्दा पनि त्यसको क्वालिटेटिभ म्यान पावर गुणात्मक र एउटा चाहिँ टेक्नोलोजीले चाहिँ लिड गरेको त्यो किसिमको आवश्यकता छ मैले जहिले पनि चाहिँ जति जति एकदम चुनौतीहरू भए त्यसलाई अपर्च्युनिटीको रूपमा लिएर काम गरेँ अब यो सुरक्षा सम्बन्धमा प्रदेश सरकार र खास गरी प्रमुख जिल्लाधिकारी बीच प्रदेश सरकारका गृहमन्त्री र सिडिओका बिचमा के अलिकति टकराव देखियो यो बिचमा यो टकरावमा तपाईँहरूलाई कति अप्ठ्यारो फिल भयो काम गर्नका लागि सुरक्षा अधिकार हामीमा आज हुनुपर्ने भन्ने प्रदेश सरकारको कुरा त्यसमाथि फेरि प्रदेश सरकारभन्दा माथि सिडिओ छ भन्ने खालको बुझाइ होइन त्यस्तो होइन हरेक अधिकारीका प्रमुख जिल्ला अधिकारीज्यूको एउटा शान्ति सुरक्षाको हिसाबले जिल्लाको सबैभन्दा सबैलाई आदेश गर्ने अर्डर गर्ने निर्देशन गर्ने प्रत्यक्ष रूपमा चाहिँ प्रमुख जिल्ला अधिकारीको अधिकार हुन्छ प्रदेश सरकार अभिभावकको रूपमा चाहिँ प्रदेशमा रहेको हुन्छ र सबैका आफ्ना अधिकार क्षेत्रहरू छन् कार्यक्षेत्रहरू छन् र कहिलेकाहीँ चाहिँ व्यक्तित्वको केही टकरावहरू हुनसक्छ कहिलेकाहीँ त्यो इन्ट्रेस्टमा केही कन्फ्लिक्टहरू आउनसक्छ तर मलाई लाग्दैन त्यो चाहिँ कुशल अधिकारी त्यो हो उसले चाहिँ जुन वातावरण छ जुन परिस्थिति छ त्यो परिस्थितिलाई ट्याकल गर्दै त्यसलाई एनालाइसिस गर्दै त्यसलाई संयोजन गर्दै त्यो आफ्नो कामलाई आफ्नो कर्तव्यलाई उद्देश्यमा एउटा टुङ्गोमा पुर्याउनु चाहिँ त्यो अधिकारीको एउटा खुबी हो हामीले त्यसरी टक्कै त भन्न मिल्दैन कहिलेकाहीँ नेतृत्वबीचमा केही कुराहरू चाहिँ मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ त्यस्तो मिसअन्डरस्ट्यान्डिङमा पनि हामीले शान्ति सुरक्षा जस्तो संवेदनशील विषयवस्तुलाई केही चिज आफूले गुमाएर भए पनि यो कुरालाई चाहिँ आफ्नो सेवालाई सर्वोपरि मान्दै गर्नुपर्छ यता कता अप्ठ्यारोहरू हुन्छन् कहिलेकाहीँ नेतृत्वमा बिचमा चाहिँ केही कुराहरू चाहिँ भयो भने तल काम गर्नलाई कहिलेकाहीँ केही सामान्य चाहिँ परिस्थितिहरूमा चाहिँ केही अप्ठ्यारोहरू आउँछन् त त्यसैलाई नै एउटा सजिलोमा त सबैले काम गर्छ नि त्यही अप्ठ्यारो परिस्थितिमा काम गर्दै आफू अगाडि जाने अब तपाईँ आइसके पछाडि इलाका प्रहरी कार्यालय बुटवल केही हिसाबले तपाईँले आफ्नो केही कामहरू नयाँ राख्नुभयो भन्ने लाग्छ तपाईँलाई
केही नयाँ काम गरेँ म आउँदा मैले यो जुन प्रहरीले गर्ने एउटा रेगुलर ड्युटीमा त्यसमा एउटा निरन्तर लगाव प्रहरीले गर्ने काम त्यही हो हाम्रो 24 घन्टे काम हो तर मैले अक्षर छ त्यो कुरालाई मैले पालना गरेँ म एकदम हरेक दिन हरेक समय म मलाई लाग्छ फर्स्ट आवर 12 बजेसम्म म आफै म हरेक चाहिँ समय हरेक ठाउँहरूमा मेरो एरियामा म घुमेको छु यो कुरा सबै प्रहरीले गर्छ त कति गर्छ कति गर्दैन त्यो आफैले आफैलाई सोध्ने कुरा हो र त्यसै त्यो निरन्तर एउटा जनमानसमा सम्पर्क र कार्यप्रतिको निरन्तरता त्यो कन्टिन्युस आफ्नो इफोर्ट त्यो चाहिँ मैले गरेँ र अरू चाहिँ एउटा स्मार्ट पोलिसिङ अन्तर्गत मैले मेरो कार्यालयलाई स्मार्ट बनाउने त्यसलाई अलिकति डेकोरेटिभ गराउने हिसाबमा पनि मैले धेरै कुराहरू गरेको छु र सबैभन्दा महत्त्वपूर्ण काम के भएको छ भने यो प्रत्येक प्रदेशहरूमा एउटा करेक्सन सेन्टर अबका चाहिँ हाम्रा लागु औषध दुर्व्यसनहरू विभिन्न अन्य चाहिँ अलिकति केही चाहिँ एउटा डिप्रेसनको अवस्थामा आएका मान्छेहरूलाई अब खुल्ला एउटा ओपन जेल सिस्टममा राख्नुपर्छ मान्छेलाई कस्टडीमा मात्रै हिरासतमा मात्र होइन जेलमा मात्र होइन एउटा त्यो किसिमको एउटा रचनात्मक एउटा ओपन जेल सिस्टममा जानुपर्छ भन्ने नेपाल सरकारको अहिलेको उद्देश्य मुताबिक हामीले यो तिलोत्तमाको 4 नम्बर वडामा 2 बिघा जमिन यो करेक्सन सेन्टरको लागि पहल गरेर तिलोत्तमा नगरपालिकाको मेयरज्यूसँग वडा नम्बर 4 का वडा अध्यक्षज्यूसँग समन्वय गरेर मैले 2 बिघा जमिनलाई यो नेपाल प्रहरी अथवा नेपाल सरकार यो करेक्सन सेन्टर हाउसको नाममा चाहिँ आउने प्रक्रियामा बढेको छ यो मन्त्रालयमा डिसिजन भयो भने त्यहाँ चाहिँ छिट्टै एउटा करेक्सन सेन्टर बन्दैछ र सर्वन पथमा एउटा ठुलो चौकी बन्दैछ त्यहाँ चाहिँ हामीले नगरपालिका बुटोल उपमहानगरपालिका केही चाहिँ उपभोक्ता र केही चाहिँ अन्य चाहिँ उदार मनका व्यक्तित्वहरूबाट चाहिँ सहयोग सङ्कलन गरेर त्यहाँ राम्रो खालको प्रहरी चौकी भवन निर्माण हुँदैछ अब यो सबै चिजहरू जब पुलिस ले आफूलाई कम्फोर्ट फिल गर्छ बस्ने उसलाई फ्रेस हुने सबै चिजहरू हुन्छ त्यो कुराहरू चाहिँ भयो भने स्मार्ट पुलिसले नै स्मार्ट सेवा दिन्छ र अर्को कुरा चाहिँ यो समुदाय प्रहरी साझेदारीको कन्सेप्टलाई मैले असाध्यै बृहत्तर रूपमा विभिन्न समितिहरूमा गएर टोल टोलमा गएर अवेरनेसको क्याम्पेनलाई मैले असाध्यै राम्रोसँगले यसमा मैले विशेष गरेर लागु औषध ड्रग अवेरनेस यो सेक्सुअल भाइलेन्स जेन्डर भाइलेन्सका कुराहरू यो डिफेन्सिभ एउटा अप्रोचको कुराहरूलाई बेसिक सेक्युरिटी कन्सेप्टका कुराहरूलाई मैले टोल टोलमा स्कुलहरूमा लिएर गएँ र यसै अन्तर्गत हामीले एउटा स्मार्ट पोलिसिङ अन्तर्गत र यो कम्युनिटी पोलिसिङको यो समुदाय प्रहरी साझेदारीको कन्सेप्ट अनुसार त्यहाँ सेवाग्राहीहरूलाई प्रहरीले गरेका गतिविधिहरू केन्द्रदेखि लिएर स्थानीय स्तरका प्रहरीले जे जे गतिविधिहरू गरेका छ हामी टिभीको ठुलो स्क्रिन रोलमा त्यो कुराहरू एक्टिभिटीहरू देख्न पाइन्छ त्यो काम चाहिँ मैले गरेको छु यो तपाईँले एउटा नयाँ कुरा जोड्नुभयो करेक्सन सेन्टर भनेर यो यो भने के हो यसमा चाहिँ कसरी काम हुन्छ अलिकति थोरै डिटेलमा बताइदिनु यसको बृहत्तर एउटा योजना चाहिँ आउँदैछ बृहत्तर योजनाबाट यो कुरा अगाडि बढ्नेछ यसमा के हुनेछ भन्दा अन्डर एजको अन्डर 18 जुन टिनेजरहरू छ जुभेनाइलहरू छ र केही मान्छे जो एकदम गरिब छ जो चाहिँ यो सुधार गृहमा बस्न सक्दैन त्यस्ता व्यक्तिहरूलाई हामीले अनुसन्धान गर्दै गर्दाको अवस्थामा अनुसन्धान पश्चात अदालतले उसलाई कैद सजाय गर्ने अवस्थामा समेत पनि यस्तो चाहिँ सुधार गृहहरूमा प्रत्येक प्रदेशमा अब नेपालमा लागु औषध दुर्व्यसन लगायत अन्य दुर्व्यसनहरूको पनि केही एउटा सङ्ख्या चाहिँ दिनानुदिन बढिरहेको अवस्थाले राज्यले यसलाई राज्यको तर्फबाट चाहिँ यो सुधार गृहको रूपमा चाहिँ निर्माण गर्ने त्यहाँ चाहिँ योगा मेडिटेसन त्यहाँ चाहिँ रिक्रिएसन सेन्टरहरू क्लासहरू साइकोलोजिकल ट्रिटमेन्टका कुराहरू यस्ता सुविधाहरू त्यहाँ हुनेछ यो कामको थालनीको लागि मैले स्थानीय सरकारसँग समन्वय गरेर विशेष गरेर तिलोत्तमा नगरपालिकाको मेयरज्यूसँग त्यहाँको चाहिँ सम्पूर्ण टिमसँग वडा अध्यक्षज्यू समन्वय गरेर यो कामलाई हामीले अगाडि बढायौँ ओके अब प्रहरीलाई अलिकति टिप्पणी गरिन्छ खास गरी जहाँ पुग्दा पनि प्रहरीलाई आम नागरिकले सहज रूपमा मुद्दा दर्ता गरिदिएन प्रहरीले कहिलेकाहीँ घुसका कुराहरू पनि हामीले देख्यौँ सुन्यौँ पनि कहिलेकाहीँ रङ्गयात प्रहरी पनि पक्राउ परेको हामीले देखेका छौँ यस्तो किन प्रहरीमा किन आफ्नो अनुशासन कायम हुन सकेन प्रहरीबाट जनताले धेरै आशा गरेका छ नेपालमा म चाहिँ गर्वका साथ भन्छु जनताले एउटा प्रहरीले धेरै कुरा गर्न सक्छ सामान्य चाहिँ घर परिवारको विवाददेखि लिएर हिडियस क्राइमको पनि प्रहरीले त्यो अचूक हिसाबमा त्यो चाहिँ सल्भ गरेका छ ठुला ठुला अपराधहरू गम्भीर प्रकृतिका अपराधहरू एउटा
समाजमा चाहिँ विकराल भएका ठूला ठूला समस्याहरू पनि समाधान गर्ने प्रहरी हो त्यो प्रहरीबाट जनताले चाहिँ धेरै कुरा एक्सपेक्ट गरेका छ त्यो भावनाले जो प्रिय हुन्छ समाजमा जुन व्यक्ति आफ्नो चाहिँ प्रियतम हुन्छ ऊ व्यक्ति आलोचित पनि हुन्छ र फेरि एउटा कुरा के हो भने नेपाल प्रहरी संगठनले आफ्ना चाहिँ प्रहरी कर्मचारीहरूलाई इथिक्सका कुराहरू यो चाहिँ जिरो टोलरेन्सको आर्थिक चाहिँ लेनदेनका कुरामा जिरो टोलरेन्स छ अहिले चाहिँ तपाईँको थोरै भयो सानोभन्दा सानो चाहिँ रकममा तपाईँ रङ्गे हात गर्नुभयो तपाईँको जागिर गयो तपाईँको इमेज बर्बाद भयो सारा चिज गरेका छ तर पनि प्रहरी पनि यही समाजको अवयव न हो यही समाजको चाहिँ बाटै आएको हो कतिपय प्रहरीहरू गलत प्रकृतिका गलत प्रवृत्तिका र यसै सानातिना कुराहरूमा लोभ लालच गर्ने र आफ्नो चाहिँ जो सेवाभाव हो जुन चाहिँ जनतालाई सेवा गर्छु भन्ने जुन कर्तव्य प्रायणताको भाव यो यो आफ्नो मेन धारबाट विचलित भएका व्यक्तिहरू नभएका पनि होइनन् ती व्यक्तिको कारणले गर्दा यदाकदा चाहिँ प्रहरी आलोचित हुन्छ तर सङ्ख्यात्मक यो कुराहरू गर्ने भने यो धेरै छैन अहिले प्रहरी धेरै सुधार भयो ड्रास्टिक चेन्ज भन्छु म चाहिँ अहिले हाम्रो सङ्गठन प्रमुखज्यू योभन्दा पहिलाका चाहिँ चिफ साहबहरूबाट पनि होइन अहिले हामीले सेवा दिने हो हामीले प्रहरी जहिले पनि प्रहरी सर्भिस हो प्रहरी बिजनेस होइन भन्ने किसिमको यो कन्सेप्ट छ जुन अधिकारीहरू जुन कार्यालय प्रमुखहरू जुन नेतृत्वमा गएका व्यक्तिहरूले यसलाई कार्यान्वयन गरेका छन् जहाँ उहाँहरू वाह वाह हुनुभएको छ उहाँ चाहिँ धन्यवादको पात्र हुनुभएको छ तर पनि म के भन्छु भने जो मान्छे पपुलर हुन्छ जो मान्छे काम गर्छ त्यो मान्छेबाट जनताले धेरै कुरा एक्सपेक्ट गरेका हुन्छ त्यो कुरा मिट नहुँदा सानातिना कुराबाट चाहिँ आलोचित हुनुपर्छ एक र अर्को कुरा प्रहरीले पक्राउ गर्नुपर्ने प्रहरीले चाहिँ प्रपर्टीको सिज गर्नुपर्ने प्रहरी सर्भिस यस्तो छ र कतिपय अवस्थामा उसको व्यक्तिको चाहिँ स्वतन्त्रताका कुराहरू हरण हुनुपर्ने यो गर्नुपर्ने बाध्यात्मक अवस्था थियो प्रहरी त्यो हो त्यो भावनाले जो व्यक्तिहरू कारवाहीको दायरामा हुनुहुन्छ जसलाई प्रहरीले चाहिँ विभिन्न तरिका विभिन्न कुराहरूमा उहाँलाई चाहिँ डिटेन्सन सेन्टरमा लिएको छ एरेस्ट गरेको छ भने त्यस्ता व्यक्तिहरू जस्तै मापसे चेकिङमा सामान्य कुरामा हेर्छु ठुलो ठुलो बाइक स्पिडमा चाहिँ कुदाउने ट्राफिक नियमको उल्लङ्घन गर्ने सडकमा जाम गर्नुपर्ने ती व्यक्तित्वहरू अगाडि देखिन्छ त्यस्ता व्यक्तिहरू त्यो ती केटाहरू चाहिँ अगाडिहरू देखिन्छन् उनीहरूको चाहिँ हामीलाई प्रहरीले अलिक सताएको हो कि त्यो वास्तवमा त्यो प्रहरीले उसकै आफ्नो व्यक्तिगत जीवनको सुरक्षाको लागि गरे हो नि हेलमेट लगाउनुहोस् स्पिड नकुदाउनुहोस् सवारी ट्राफिक नियमको अनुसरण गर्नुहोस् अनुकरण गर्नुहोस् भन्ने कुरा आम चाहिँ यो व्यक्तिको समाजको सुरक्षासँग जोडिएका कुरा हुन् सामान्य हुन् त्यही सामान्य लापरवाहीले चाहिँ ठुलो क्षति हुनसक्छ यही त्यो छोटो एउटा मिसअन्डरस्ट्यान्डिङले प्रहरीलाई ब्लेम लगाउने गरिन्छ वास्तवमै प्रहरीले कानुन उल्लङ्घन गर्ने मान्छेहरूलाई हामीले कानुन बमोजिम कुरा गर्नु पक्राउ गर्ने उसलाई अनुसन्धान गर्ने त्यो दायरामा ल्याउने त्यसरी केही त्यो नेगेटिभ धारका नकारात्मक सोचका व्यक्तिहरूले यस्ता अफवाहहरू ल्याउँछ जस्तो मलाई लाग्छ जस्तो अब लागु औषध चोरी डकैती हत्या हिंसाका घटनाहरू केही हिसाबले तपाईँले भने जस्तो केही तुलनात्मक हिसाबले कम भएको छ तर प्रचारबाजी चाहिँ बढी भएको छ होइन अहिले मिडिया सोसियल मिडियाहरू पनि धेरै छन् त्यो हिसाबले पनि सङ्ख्या बढेको भन्ने भान चाहिँ आम जनमानसमा परेको हो त्यस्तो होइन अब यो ठुलो सहरहरूमा यो जति जति सहरहरू ठुला हुन्छन् अब यो सबै दुई तिनवटा कुराहरू चाहिँ चोरी बढ्नुको कुराहरू अहिले ठुलो अर्गनाइज हिसाबमा जस्तो प्रोफेसनल चोरहरू आएर ठुला ठुला पसलहरू चोरी गरेको त्यो रेकर्ड छैन ए लागु औषध दुर्व्यसनमा परेका केही भाइ बहिनीहरू चोरीमा बढी मैले चाहिँ तपाईँको 130 जनाभन्दा बढी व्यक्तिहरूलाई चोरी मुद्दामा चाहिँ मैले मुद्दा अनुसन्धान गरेको छु त्यो प्रकृति हेर्दाखेरि पटकै चोरहरू छन् र यसमा लागु औषध दुर्व्यसनमा भएका व्यक्तिहरू बढी चाहिँ चोरी कार्यमा संलग्न छन् र एउटा यो सहरी यसको प्रभाव धनी व्यक्तिहरूले जुन किसिमको एउटा आधुनिक जीवनशैली व्यतीत गरेका हुन्छन् उनीहरूलाई त्यो अनुकरण गर्न त्यो किसिमको जीवनशैलीमा एक किसिमको लालायतपनले गर्दा चोरी कार्यमा संलग्न भएको देखिन्छन् धेरै कारणहरू छन् तर अहिले सोसियल मिडियाले सानोभन्दा सानो कुरालाई बाहिर ल्याएको छ चाहे कसैले गरेको काम होस् हरेक कुराहरू बाहिर आएका छन् यो कुरालाई हामीले चाहिँ स्वीकार गर्नुपर्छ तर त्यस्तो मलाई लाग्दैन यसलाई प्रचारवासीको हिसाबमा अथवा यसलाई चाहिँ गलत चाहिँ एउटा हाउगुजीको रूपमा लिनु हुँदैन हरेक कुराहरू बाहिर आउनुपर्छ राम्रो अथवा नराम्रो कुराहरू बाहिर आउनु त्यो राम्रो कुरा हो त्यो त्यसलाई सकारात्मक हिसाबले ग्रहण गर्नुपर्छ जस्तो अब तपाईँको कार्यकालमा एउटा नयाँ खालको केस पनि आएको थियो जो होटलहरूमा यौन धन्दामा लगाउनका लागि बालबालिकालाई किनबेच गर्ने भन्ने पनि एउटा इन्भेस्टिगेसनको क्रममा भेटियो जो कालिका नगर होराइजन चोकमा एउटा होटल पनि बन्द गरिदिनु भएको छ त्यो इन्भेस्टिगेसन कहाँ पुगेछ उहाँले चाहिँ कानुन बमोजिम
अधिकतम सजाय पाउनुहुन्छ उहाँले जुन गलत काम गर्नुभएको छ यसमा अलिकति नयाँपन के छ भन्दा अन्डर एजको बालिकालाई यौन व्यवसायमा लगाएर उहाँले चाहिँ आफ्नो एक किसिमको चाहिँ यौन धन्दा चलाएको देखिन्छ दम्पति नै हैन अब यसमा दम्पति नै संलग्न हुनुहुन्छ मैले यहाँ आएर सातवटा यस्ता ह्युमन ट्राफिकिङ सम्बन्धी मैले मानव बेचबिखन अन्तर्गत सातवटा होटेललाई कारवाही गरेँ यो अहिले लेटेस्ट अहिले दुईवटालाई चाहिँ कारवाही भइरहेछ र यिनीहरूलाई जसले कुनै पनि चाहिँ नाफा लिए अथवा नलिए यस्तो वेश्यावृत्तिमा लगाउने व्यक्तिलाई यसलाई पनि मानव बेचबिखन भनिन्छ नेपालको अहिले चाहिँ यो मानव बेचबिखन तथा ओसार पसार कार्य नियन्त्रण ऐन यो 2064 यो विशेष ऐन हो विशेष अध्ययन अनुसन्धानबाट आएको यो ऐन भावनाले कडाभन्दा कडा चाहिँ अब लगभग यो मुद्दा अन्तिम अवस्थामा छ उहाँ चाहिँ अब 10-15 वर्ष चाहिँ कैद सजाय जानुहुन्छ किनभने यो कुरा पुष्टि भएको छ यो यो पनि एउटा चाहिँ सामाजिक विकृति हो समाजले यसलाई कतिपय कुराहरूलाई अलिकति यसलाई चाहिँ त्यति गम्भीर तरिकाले हेरेको छैन यसलाई म के भन्छु भने यस्ता सामाजिक विकृति र विसङ्गतिलाई नागरिक समाज हाम्रो चाहिँ सम्पूर्ण व्यक्ति हरेक नागरिक यसमा अलिकति गम्भीर भएर सोच्न र यसलाई कारवाही गर्न आवश्यक छ कतिपय मान्छेहरूले सानो चाहिँ रोजी एउटा चाहिँ सामान्य जीविकोपार्जनको रूपमा लिएको देखिन्छ यो यो विषयवस्तु जीविकोपार्जन होइन यौन व्यवसाय गरेर मात्रै जीविकोपार्जन हुँदैन यहाँ धेरै तमाम कामहरू छन् ममा चाहिँ सम्पूर्ण व्यक्तिहरूलाई या बुटुलवासीहरूलाई के निवेदन गर्न चाहन्छु भने यो सामाजिक विकृतिलाई तपाईँ हामी मिलेर यसलाई नियन्त्रण र निमिट्यान्न गर्नुपर्छ यस्ता कुराहरूलाई सामान्य जीविकोपार्जनको विषयहरू लिन हुँदैन कतिपय व्यक्तिहरूले कमेन्ट गरेको देख्दा मलाई उद्वेग लाग्छ अचम्म लाग्छ अब तपाईँ एनपिए जाँदै हुनुहुन्छ नेपाल पुलिस एकाडेमी अब तपाईँको भावी योजना के छ अलिकति बताइदिनुहोस् न अन्त्यमा राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान हामी सबैको यो चाहिँ एउटा हामी त्यहीँबाट उत्पादन भयो नेपाल प्रहरीका जति पनि अधिकृतहरू छन् राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानले नै बनाउने हो यहाँ पोस्ट ग्रेजुएट डिप्लोमा इन पुलिस साइन्स यो पिजिडिबिएस भन्छ यो पुलिस इन्सपेक्टर बेसिकहरूलाई एउटा त्रिभुवन युनिभर्सिटीसँग एफिलिएट गरेर र छुट्टै कोर्स 2 semester कोर्स हुन्छ र त्यहाँ विभिन्न चाहिँ फर्स्ट क्लासदेखि लिएर विभिन्न तहका अधिकृतहरूलाई उन्नत किसिमको तालिम दिइन्छ यो भनेको एउटा प्रहरीलाई कस्तो फ्रेममा तयार गर्ने भन्ने एउटा सबैभन्दा उत्कृष्ट तालिम केन्द्र हो यो सेन्टर फर एक्सलेन्स पनि भनिन्छ यसलाई यो यस्तो ठाउँ हो कि जहाँ चाहिँ प्रहरी अधिकृतलाई कस्तो किसिमको चाहिँ बनाउने भन्ने चाहिँ त्यो ठाउँले ठुलो दृष्टिकोण दिन्छ म त्यो ठाउँमा जाँदैछु मैले जे जिम्मेवारी त्यहाँ प्राप्त गर्नेछु म पहिला पनि त्यहाँ बसिसकेको ठाउँ हो मलाई असाध्यै प्यारो लाग्छ त्यो ठाउँ म अलिकति अध्ययन अनुसन्धान गर्नुपर्छ भन्ने सोचको व्यक्ति हो म केही अब आफूलाई अपडेट गर्छु केही अनुसन्धान गर्छु र पाएको जिम्मेवारीलाई मैले एकदम मैले आफ्नो प्रयास जति हुन्छ त्यो लगाएर म काम गर्छु अन्त्यमा केही भन्नुहुन्छ बुटोलवासीलाई अन्त्यमा बुटोलवासीलाई बुटोललाई सबैलाई एकदम चाहिँ मेरो नमन छ मैले जुन किसिमको यो अवसर पाएँ सौभाग्य पाएँ मैले यहाँ काम गरेँ कतिपय अवस्थामा म अलिकति कडा पनि भएँ होला तर त्यो मेरो व्यक्तिगत स्वार्थको लागि थिएन म यहाँको चाहिँ यहाँको समाजको लागि बुटुलको सेवाको लागि गरेका थिएँ यो बुटुलवासीहरू असाध्यै सकारात्मक हुनुहुन्छ मभन्दा पछाडि आउने चाहिँ अधिकारीलाई पनि त्यसरी नै सकारात्मक हिसाबले सहयोग गर्नुहोस् बुटुल नेपालको एउटा नमुना सहर भन्नुहोस् बुटुल हरेक कुरा हेर्न बुटुल जानुपर्छ भन्ने खालको यो ऐतिहासिक महत्त्वको ठाउँ हो यो पुरा यो चाहिँ पौराणिक हिसाबले पनि महत्त्वको ठाउँ छ यो अझै योभन्दा बढी उन्नत भएको देख्न चाहन्छु र सबैलाई यहाँको राजनीतिक कर्मी यहाँको पेसाकर्मी यहाँको व्यवसायी सबैभन्दा यहाँको मिडियाको जगत सबैलाई नागरिक समाज र यहाँको समस्त बुटुलवासीलाई एकदम नमस्कार सम्पर्कका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ थ्याङ्क यू दर्शकहरू आज हामीले कुराकानी गऱ्यौँ इलाका प्रहरी कार्यालय बुटवलका प्रहरी नायब उपेक्षक डिएसपी दिलबहादुर मल्लसँग आजको लागि समय सकिएको छ कपिल गेवालीलाई पनि आज दिनुहोस् नमस्ते